ओम शान्ति। ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको प्रस्तुति श्रीमद् भगवत गीता जीवनको एक शाश्वत गीत विषयक श्रृङ्खलामा यहाँ सबैलाई हार्दिक स्वागत गर्दछौँ। आज हामी यस श्रृङ्खला अन्तर्गत अर्जुनको विषाद, आधुनिक मानवको तनाव भन्ने विषयमा चर्चा गर्नेछौँ। आदरणीय महानुभावहरू, आज संसारका समस्त मानवको मनको तनावलाई श्रीमद् भगवत गीतामा अर्जुनको विषाद भनेर व्याख्या विश्लेषण गरिएको छ। विषाद अर्थात् विष, विषाद अर्थात् बेचैनी, विषाद अर्थात् भय, विषाद अर्थात् चिन्ता, विषाद अर्थात् पीर। विषाद अर्थात् तनावको कारण मनमा व्यर्थ वा नकारात्मक विचारको रचना हुनु हो, मानसिक शक्ति क्षीण हुनु हो, भूतकालको पश्चाताप र दम्भका विचार, वर्तमानको आसक्ति र मोहको विचार र भविष्यको चिन्ता र भयको विचारले मनमा तनावको सृजना हुन्छ। श्रीमद् भगवत गीतामा भगवानको दिव्य ज्ञान र साधना नै तनावको परम समाधान हो। जीवात्मालाई तनाव र विषादबाट मुक्त गराएर परमात्माले यसै ज्ञान र साधनाबाट मनको उच्चतम मानसिक अवस्थामा पुर्याउनुहुन्छ। आदरणीय महानुभावहरू, जब भगवानले अर्जुनलाई युद्धको मैदानमा लग्नुभयो, त्यसपछि अर्जुनले आफन्तजन र गुरुजनलाई देखेपछि उनको मनमा शोक, भय र चिन्ताको जन्म भयो र विषादको जन्म भयो। आफ्नो विषादलाई भगवानसँग यसरी प्रकट गर्दछन् कि हे भगवान, यो समस्त दृश्यलाई देखेर मेरो अङ्ग अङ्ग शिथिल भइरहेको छ, मेरो शरीरमा कम्पन भइरहेको छ, शिरमा दर्द भइरहेको छ, शरीरमा पसिना बगिरहेको छ। मलाई यस्तो अप्ठ्यारो महसुस भइरहेको छ कि मेरो सम्पूर्ण शरीरमा जलन भइरहेको छ। आफ्नो अगाडि उभिएका गुरुजन तथा आफन्तलाई देखेर मोहको जागृति हुनाले उनी युद्ध गर्न हिचकिचाउँछन्। शोक र चिन्ताको कारणले उनको हातबाट गाण्डीव धनुष चिप्लिरहेको थियो। आफ्नै व्याकुलताले गर्दा उनी युद्धभूमिमा उभिन सकिरहेका थिएनन्। उनको हृदय पोलिरहेको थियो। यिनै मानसिक कमजोरीको कारणले उनको आत्मविस्मृति भइरहेको थियो। अर्जुन पुनः भन्दछन्, हे भगवान, मलाई यस्तो अनुभव भइरहेको छ कि सम्पूर्ण पृथ्वीको राज्य भाग्य प्राप्त भए तापनि मेरो जलिरहेको शरीर र सुकिरहेको ओठ मुखलाई शीतलता प्रदान गर्न सक्छ जस्तो मलाई लागिरहेको छैन। मेरो मन झन्झन बेग्र हुँदै गइरहेको छ, बुद्धि निर्णय लिन असमर्थ भइरहेको छ। यसो भनेर युद्धभूमिमा घुँडा टेकेर भगवानसँग शरणमा पर्दछन्। आदरणीय महानुभावहरू, अर्जुनको विषाद नै आधुनिक मानवको तनाव हो। कुनै पनि घटना, परिस्थिति, कसैको अभिव्यक्ति, प्रतिकूल परिस्थितिको दबावले मनमा बेचैनी, व्याकुलता, अशान्तिको अनुभव हुनु नै तनाव हो। मनको चञ्चलता र अस्थिरता नै तनाव हो। जब तनाव हुन्छ, हृदयको गति तीव्र हुन्छ, रक्तचाप बढ्दछ या घट्दछ, मांसपेशीमा तनाव हुन्छ, शरीरमा पसिना आउँदछ, शिर दर्द हुन्छ, पाचन प्रणाली कमजोर हुँदै जान्छ, प्रतिरोध गर्दा गर्दा मानसिक र शारीरिक शक्ति क्षीण हुँदै जान्छ। यसरी मानसिक शक्ति क्षीण हुँदै जान्छ र एकाग्रताको कमी हुँदै जान्छ। शरीरका कमजोर अङ्गहरूले कार्य गर्न बन्द गरिदिन्छन् र डिप्रेसन, उच्च रक्तचाप र डायबिटिज जस्ता डरलाग्दा रोगहरूको जन्म हुन्छ। यिनै तनावका लक्षणहरूलाई सङ्केत मानेर बेलैमा सावधान हुनुपर्ने आवश्यकता हुन्छ। जब जब संसारमा प्राकृतिक प्रकोपहरू
महामारीहरू युद्धहरू आउँदछन् तब संसारमा महाभय छाउँदछ। 10 दिशा अन्धकार हुन्छ, मानवको हृदय तब काँप्न थाल्दछ। आशाको दीपक पूर्णतया निभ्न थाल्दछ। यस्तो परिस्थितिमा मानवको मन झन्झन बेग्र हुँदै जान्छ, निर्णय लिन बुद्धि असमर्थ हुन्छ। जब यस्तो नरमाइलो दुर्भाग्यशाली मानसिक अवस्थाको जन्म हुन्छ तब मानवको मनमा नकारात्मकता नै नकारात्मकता छाउँदछ। यस्तो परिस्थितिमा आइपुगेपछि, जीवनको यस्तो डरलाग्दो मोडमा आइपुगेपछि मानवले आत्महत्याको कुरा सोच्दछ। यति धेरै आत्महत्याका विचारहरू मनमा चल्दछन्, अन्ततोगत्त उसले आफ्नो जीवनलाई समाप्त गरिदिन्छ। यस्तो डरलाग्दो मोडमा आइपुग्दा जीवात्मालाई एउटा यस्तो साथको आवश्यकता हुन्छ, ऊर्जाको आवश्यकता हुन्छ, यस्तो एउटा सर्वोच्च सत्ताको आवश्यकता हुन्छ जसले उसको दुखेको मनलाई मलमपट्टी लगाउन सकोस्, उसको रोगी मनलाई औषधि गर्न सकोस्, उसको पोलिरहेको हृदयलाई हिलिङ गर्न सकोस्, उसको गल्तीलाई, उसका नकारात्मक विचारहरूलाई भुलाउन सकोस् र उसलाई क्षमा दिन सकोस्। कसैले कसैलाई मद्दत गर्न नसक्ने बेलामा, आफन्तले आफन्तलाई पनि सहयोग गर्न नसक्ने बेलामा, यस्तो परिस्थितिमा सबैको आत्मा डिस्चार्ज भएको बेलामा यस्तो सत्ताको आवश्यकता हुन्छ जो गुणमा सागर होस्, शक्तिमा सागर समान होस्। यस्तो सत्ता केवल एक परमात्मा मात्र हुनुहुन्छ जो समस्त मानव आत्माको मातापिता, गुरु, शिक्षक र सच्चा सर्जन पनि हुनुहुन्छ। यस्तो परिस्थितिमा जीवात्माले परमात्माको ज्ञानलाई र परमात्माको साथलाई र परमात्माको सहारालाई ग्रहण गर्नुपर्ने आवश्यकता हुन्छ। परमपिता परमात्मा भगवान यस्तो समयमा समस्त जीवात्माहरूलाई, दुखी आत्माहरूलाई, डिस्चार्ज भएको, अशान्त भएको, छटपटाइरहेको मानव आत्माहरूलाई दिव्य ज्ञान र साधना सिकाउनको लागि, शक्ति दिनको लागि, पूर्ण मानव बनाउनको लागि र आत्माको जन्मसिद्ध अधिकार दिनको लागि परमात्माको दिव्य अवतरण हुन्छ। आदरणीय महानुभावहरू, दुर्योधनलाई पनि विषाद भएको थियो, तर दुर्योधन अहङ्कारी र परमात्मासँग विपरीत बुद्धि हुनाको कारणले उसको विषाद विनाशकारी सिद्ध भयो। अर्जुन निर्मल परमात्मासँग प्रीत बुद्धि निरङ्कारी भएको हुनाले उनको विषाद योग र समर्पणमा परिवर्तन भयो। वास्तवमा श्रीमद् भगवत गीता तनाव व्यवस्थापनको शास्त्र हो। हृदयमा उत्पन्न भएको हृदयको दुर्बलता, कायरतालाई परमात्माले सत्य ज्ञान दिएर मनको दुर्बलतालाई मेटाउनु भएको छ। मनमा उत्पन्न भएको विषादलाई व्यवस्थापन गर्नको लागि परमात्माले विभिन्न किसिमबाट आध्यात्मिक ज्ञान, योग साधनाका विधिहरूद्वारा हामी समस्त जीवात्मा रूपी अर्जुनको मनमा उत्पन्न भएको मोहलाई नष्ट गरिदिनु भएको छ। सारा श्रीमद् भगवत गीताको ज्ञान श्रवण गरिसके पश्चात अर्जुनले भन्दछन् कि हे भगवान, मेरो मोह नष्ट भयो, अब मलाई स्मृति आइरहेको छ, मलाई भगवानको सम्झना आइरहेको छ र मलाई आफ्नो कर्तव्य कर्म गर्ने साहसको जन्म भइरहेको छ। अब मेरो सम्पूर्ण दुविधाहरू नष्ट भइरहेको छ। अब तपाईँले जे भन्नुहुन्छ म सम्पूर्ण रूपमा आज्ञाकारी बनेर तपाईँको आज्ञालाई मान्नेछु। यसरी विषादबाट मुक्त भएर, तनावबाट मुक्त भएर
अर्जुनले आफ्नो सत्य स्वरूपलाई प्राप्त गरेका थिए। श्रीमद् भगवत गीतामा भगवानले यसरी जीवात्मालाई कायरतापूर्ण मानसिक अवस्थाबाट हृदयको दुर्बलतालाई मेटाएर विभिन्न किसिमका साधनाका उपायहरू बताएर मनको सर्वोच्च अवस्थामा पुर्याउनु भएको छ। आदरणीय महानुभावहरू, श्रीमद् भगवत गीताको सम्पूर्ण ज्ञान तनाव व्यवस्थापनको लागि हो। फेरि पनि आज हामी केही महत्त्वपूर्ण सिद्धान्तहरूको विषयमा चर्चा गर्नेछौँ। पहिलो सिद्धान्त छ स्वयंको सत्य स्वरूपको पहिचान गरौँ। तन प्लस आव तनाव। जब हामी तनको भानमा आउँदछौँ, म शरीर हुँ, यो शरीर नै सर्वस्व हो भन्ने सोच्दछौँ, तब तनावको जन्म हुन्छ। तनाव अथवा म स्त्री हुँ अथवा स्त्रीको भानमा या पुरुषको भानमा, शरीरको भानमा आउनु, यो नश्वर, झुटो, विनाशी, परिवर्तनशील शरीरलाई सर्वस्व सम्झिनु, यो नै तनावको मूल कारण हो। परमात्माले भन्नुहुन्छ, झुटो, नश्वर र परिवर्तनशील शरीरभित्र एक सत्य, अजर, अमर, अविनाशी, शाश्वत आत्मा छ, जो प्रकाशको सूक्ष्म बिन्दु स्वरूप छ, जो पराभौतिक सत्ता आत्मा। त्यो आत्मालाई चिनौँ। न केवल आत्मालाई जान्नु, त्यसको अनुभव गर्नु सबैभन्दा ठुलो कुरा हो। जब हामीलाई आत्माको अनुभव हुन्छ, तब हाम्रो मनले सुकून एवं शान्ति प्राप्त गर्दछ। जब मन सत्यबाट टाढा हुन्छ, तब मन अशान्त हुन्छ। जब हामी आत्मद्रष्टा बन्दछौँ, आत्मचिन्तक बन्दछौँ र आत्मिक स्वरूपलाई प्राप्त गर्दछौँ, तब नै यो मन स्थिर र शान्त हुने गर्दछ। यसरी परमात्माले यहाँ भन्नुहुन्छ, हे अर्जुन, शरीरको प्राप्ति भन्दा पनि स्वरूपको प्राप्ति ठुलो कुरा हो। किनकि शरीर नाशवान छ, जो आत्मा स्वरूप छ, आत्मा अनासीन अमर छ। त्यसैले तनाव व्यवस्थापन गर्नको लागि शोकाकुल भएको जीवात्मा रूपी अर्जुनलाई, अशान्त अधैर्य भएको र कायरतापूर्ण मनस्थितिलाई प्राप्त गरेको जीवात्मा रूपी अर्जुनलाई परमात्माले अध्याय 2 मा आत्माको सत्य ज्ञान दिनुहुन्छ। जन्मेकोलाई मरण निश्चित छ, मरेकोलाई जन्म निश्चित छ। निरुपाय विषयमा शोक गर्नु हुँदैन। आत्मा अजर, अमर, अविनाशी, आकाशको तारा जस्तै भिरकुटीको बीचमा चम्किने एक अजर, अमर, अविनाशी सितारा हो। यसरी आफूलाई आत्मनिश्चय गर्दै जब हामीले समस्त जीवात्मालाई पनि आत्मिक दृष्टिले हेर्दछौँ, अनुभव गर्दछौँ, तब हाम्रो मनमा शान्ति हुन्छ, आनन्द हुन्छ, सम्बन्धमा सुमधुरता हुन्छ। तब तनावलाई व्यवस्थापन गर्न सकिन्छ। तनाव व्यवस्थापनको अर्को सिद्धान्त छ, सबै कुरा परमात्मालाई सेयर गरौँ। यो सेयर गर्ने भन्ने सिद्धान्त छ, यो अद्भुत छ आफैमा। किनकि मन जब भारी हुन्छ, व्यर्थ कुराहरू, यताउताका कुराहरू, विपरीत परिस्थितिको बोझ, कसैको अभिव्यक्तिको बोझ, यी समस्त बोझहरूले हाम्रो मनमा एक किसिमको भारको अनुभूति गराइरहेको हुन्छ। जब यो भारलाई हामी दोस्रोलाई सेयर गर्छौँ, तब हाम्रो मनमा हल्कापनको अनुभूति हुन्छ। अब वर्तमान समयमा अब हामीले कसलाई भन्ने, किनकि सबैको आत्मा रूपी ब्याट्री डिस्चार्ज भएको अवस्था छ। कसैले कसैको कुरा सुन्न सक्ने अवस्थामा छैनन्। कसैको कुरा, कसैको समस्यालाई सुनेर त्यो कुरालाई चिन्तन मनन गरेर विश्लेषण गरेर मार्ग प्रदर्शन गर्ने शक्ति आज कोहीसँग पनि छैन। जस्तो प्रकारले एउटा ट्युबलाइटले अर्को ट्युबलाइटलाई बाल्न सक्दैन, त्यस्तै प्रकारले डिस्चार्ज भएको मनस्थितिले दोस्रो डिस्चार्ज भएको मनस्थितिलाई चार्ज गर्न सक्दैन।
त्यसैले भगवान नै सबैभन्दा ठुलो लिसनर हुनुहुन्छ, जसले हाम्रा सबै कुराहरू सुन्न सक्नुहुन्छ र प्रत्युत्तर दिन सक्नुहुन्छ। परमात्मा नै हाम्रो साइकेट्रिस्ट हुनुहुन्छ, मनोचिकित्सक हुनुहुन्छ, जसले हाम्रो मनलाई औषधि गर्नुहुन्छ। दुखेको, चर्केको, चोट परेको, घाउ भएको, विदीर्ण भएको हृदयलाई मलमपट्टि लगाउन सक्नुहुन्छ। सर्वशक्तिवान परमपिता परमात्मा, परम शिक्षक, परम सद्गुरु, उहाँ नै हाम्रो माता पिता सर्वस्व हुनुहुन्छ। यसरी यो मान्यतालाई विकसित गरेर आफ्ना सबै विचारहरू जब हामीले परमात्मामय बनाउँदछौँ, आफ्नो सबै समस्याहरू परमात्मालाई सेयर गर्दछौँ, तब तनावलाई व्यवस्थापन गर्न सकिन्छ। श्रीमद् भगवत गीतामा अर्जुनले आफ्नो विषादलाई जस्ताको तस्तै भगवानसँग सेयर गर्नुभयो। तब भगवानले अत्यन्त वात्सल्यपूर्ण तरिकाले हितकाम्य वचन सुनाउँदै परमात्माले अर्जुनको विषादलाई विभिन्न तरिकाले काउन्सिलिङ गर्दै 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 अन्तमा त्यो विषादलाई व्यवस्थापन गरेर अर्जुन रूपी जीवात्माको सर्वोच्च मानसिक अवस्थाको बारेमा ज्ञान दिनुभयो। त्यसैले गड इज द बेस्ट लिसनर भनेको परमात्माले नै हाम्रा सबै कुराहरू सुन्न सक्नुहुन्छ। हजुरलाई लाग्न सक्ला परमात्माले कसरी सुन्नुहुन्छ। जस्तो एउटा अबोध बच्चा, भर्खरै जन्मेको अबोध शिशुले गरेका अभिव्यक्तिहरू आफ्नो मातापिताले सजिलैसँग बुझेर उसका आवश्यकताहरू पूर्ण गरिदिनुहुन्छ। त्यस्तै प्रकारले भगवानको शरणमा र भगवानको ज्ञान, भगवानको मार्गमा शरणमा आइसकेपछि परमात्माले हामीलाई सूक्ष्म रूपबाट हिलिङ गरिरहनु भएको हुन्छ। परमात्माले अर्को कुरा भन्नुभएको छ कि संसारमा जति नै सुकै दुराचारी पापी भए तापनि जब तिमीले मेरो शरणलाई ग्रहण गर्दछौ, यो ज्ञानरूपी नौकामा आएर बस्दछौ, तब तिमीले संसार रूपी भवसागर पार तर्न सक्नेछौ। वास्तवमा परमात्माको गीता ज्ञान नै नौका हो अथवा एक प्रकारको डुङ्गा हो। भवसागर भनेको वैश्विक समस्याले आक्रान्त भएको विश्व अथवा महाभय छाएको बेला चुनौती नै चुनौतीले भरिएको जीवन रूपी यात्रा नै भवसागर हो। यो भवसागर पार तर्नको लागि अथवा यो समस्यालाई पार गर्नको लागि सच्चा सहारा परमात्मा र परमात्माको दिव्य गीता ज्ञान नै जीवनको एउटा नौका बन्दछ। आदरणीय महानुभावहरू, यसै गरी तनाव व्यवस्थापनको अर्को सिद्धान्त कर्मयोगको आचरण गरौँ। मानव जीवनमा सुख र दुःखको आधार मानवको कर्म हो। कर्मलाई श्रेष्ठ बनाउनको लागि हामीलाई दिव्य ज्ञानको आवश्यकता पर्दछ। सत ज्ञानबाट नै सत्कर्मको सुरुवात हुन्छ। सत ज्ञान परमात्माले दिनुहुन्छ। सत ज्ञानको स्रोत भनेको श्रीमद् भगवत गीता हो। परमात्माको सत ज्ञानबाट नै सत्कर्मको सुरुवात हुन्छ। सत्कर्मले नै हाम्रो मनमा शान्ति हुन्छ र तनावलाई व्यवस्थापन गर्न सक्छौँ। यदि हाम्रा कर्महरू विधिपूर्वक भएन भने सिद्धि प्राप्त हुँदैन। सिद्धि नहुँदा मन भड्किन्छ र अशान्त हुन्छ, बेचैन हुन्छ। अब परमात्माले कर्म गर्ने विधि बताउनु भएको छ। सबैभन्दा पहिला कर्म गर्दा निमित्त भावले कर्म गरौँ। परमात्माले मलाई यस कार्यको लागि निमित्त बनाउनु भएको छ। कर्तापनको भान र मैपन, म गर्नेवाला हुँ, यो अभिमानबाट मुक्त भएर निमित्त ट्रस्टी बनेर कर्म गर्दछौँ भने त्यो कर्मको बन्धनले जीवात्मालाई बाँध्दैन। अर्को कुरा, कर्मको फलमा आसक्त र मोहित नभइकन कर्म गरौँ। परमात्मा समान कर्म गरौँ। लोक कल्याण अर्थ कर्म गरौँ। कर्मको फल परमात्मामा अर्पित गरौँ। परमात्मा समान कर्म गरौँ। यसरी विधिबाट कर्म गर्यौँ भने सिद्धि प्राप्त हुन्छ।
यसरी कर्म गर्दा जीवात्माले सनातन सुख शान्ति आनन्द प्राप्त गर्दछ। आदरणीय महानुभावहरू, व्यर्थ कर्म पाप कर्मबाट मुक्त बनी आफ्ना कर्तव्य कर्म गरौँ। गर्नुपर्ने कर्तव्य कर्ममा अकर्मण्यता देखायौँ भने फेरि पाप कर्म हुन जान्छ। त्यसले हामीलाई दुखी र अशान्त बनाउँदछ। जीवनमा गर्नुपर्ने कर्तव्य कर्महरू के हुन् तिनको सूची बनाऊ। त्यसैले भगवानको श्रीमत अनुसार विधि अनुसार हामीले आफ्ना कर्तव्य कर्म योगी भएर निष्काम भावबाट गऱ्यौँ भने हाम्रो मनमा सनातन शान्ति प्राप्त हुन्छ। जीवनको मार्गमा सम्पूर्ण कर्महरूलाई समेट्दै मुक्ति तथा जीवन मुक्तिलाई प्राप्त गर्दछौँ र जीवनको परम ध्येयलाई प्राप्त गर्दछौँ। यो नै तनाव व्यवस्थापनको सिद्धान्त हो। यसै गरी तनाव व्यवस्थापनको अर्को सिद्धान्त छ मनको मित्र बनाऊ। भगवानले गीतामा भन्नुभएको छ, आफ्नो जीवनको उद्धारको जिम्मेवार तिमी आफै हौ। यदि तिम्रो मनले विषयको सुख देख्दछ भने एक इन्द्रियको पछाडि मन भाग्दछ, तर इन्द्रियको सुख भोगले मन कहिले तृप्त हुँदैन। अतृप्त मन सदा बेचैन र दुखी अशान्त रहन्छ र तनाव हुने गर्दछ। यसरी मनले अथवा बुद्धिले जब विषय विकारलाई नदेखिकन बुद्धिको स्क्रिनमा जब भगवानलाई देख्दछौँ, भगवानलाई देखिसकेपछि यो सबै नश्वर हो, झुटो हो, तब बुद्धिले परमात्मालाई देख्दछ भने मन पनि बुद्धिको पछाडि लाग्दछ। तब मन स्वयंको मित्र बन्दछ। यसरी आफ्नो मनलाई साथी बनाऊ। साथी बनाउनुको मतलब यो हो कि मनका प्रत्येक विचारहरूमा हामी सजग हौँ। मेरो मनमा यति बेला के विचार चलिरहेको छ, मनलाई ध्यान दिउँ। तर अहिले वर्तमान समय हाम्रो फोकस, हाम्रो ध्यान बाहिर संसारमा छ, समस्यामाथि छ। किनकि जे चिजलाई हामी बढी ध्यान दिन्छौँ त्यो चिजको वृद्धि हुन्छ। यदि हाम्रो मनले समस्यालाई ध्यान दियो भने समस्या बढेर विकराल हुन्छ र हाम्रो मनमा तनाव पैदा हुन्छ। समस्यातिर ध्यान नदिइकन आफ्ना विचारलाई ध्यान दियौँ। जस्तै नकारात्मक विचार उठिरहेका छन् मनमा, ती नकारात्मक विचारप्रति सजग हुँदै तिनलाई मोड्दै सकारात्मक विचारको सृजना गरौँ। वास्तवमा सकारात्मक विचारको स्रोत भनेको नै श्रीमद् भगवत गीता हो। त्यसैले बिहान उठेर जे कुरा हामीले भर्दछौँ अथवा सकारात्मक विचारको प्रोग्राम मनलाई दिन्छौँ अथवा सकारात्मक विचारको कार्यक्रम मनलाई दिन्छौँ, तब मनले सकारात्मक कुराहरू सोच्दछ। किनकि जे कुरा हामीले सोच्दछौँ, भिजुलाइज गर्दछौँ, मनले त्यही कुराको अनुभूति गर्दछ। जे कुरा हामी क्रिएट गर्दछौँ त्यही नै रेडिएट हुन्छ, त्यही रिफ्लेक्ट हुन्छ, त्यही फिलिङ हुन्छ र त्यही अनुसारको व्यक्तित्व बन्दछ र जीवन सुकून बन्दछ। आदरणीय महानुभावहरू, जीवनलाई उत्तम श्रेष्ठ बनाउनको लागि मानवले 3 कुरामा ध्यान दिनु पर्दछ। 1 नम्बरमा सत्सङ्ग, 2 नम्बरमा सत्य साहित्यको अध्ययन, तेस्रो नम्बरमा शाकाहारी भोजन। यी 3वटा कुरालाई विचार गर्यौँ र आफ्नो जीवनमा पालना गर्यौँ भने मन स्थिर, मन शान्त हुन्छ। किनकि मनले जहिले पनि सत्य, शान्त, पवित्र कुराहरू नै ग्रहण गर्न खोज्दछ, चाहन्छ। यो नै तनाव व्यवस्थापनको परम समाधान हो। यसै गरी तनाव व्यवस्थापनको 5औं सिद्धान्त छ, हाम्रो विचारको सृजक हामी स्वयं हौँ। सकारात्मक विचार सोचेर खुसी हुनु या नकारात्मक विचार सोचेर दुःख या तनावको अनुभूति गर्नु यो हाम्रै हातमा छ। अक्सर हामीले सोच्दछौँ विपरीत परिस्थिति, विघ्न, बाधा, पारिवारिक समस्या, व्यक्तिगत समस्या र वैश्विक समस्या जो विषम छ यो नै तनावको कारण हो।
तर घटना परिस्थिति तनावको कारण होइन, यो हाम्रो कमजोर मनको उपज हो। जब हाम्रो मनले घटना परिस्थितिको दबावमा परेर प्रभावमा परेर तिनीहरूको विषयमा नकारात्मक र कमजोर विचारहरू रचना गर्दछ तब तनाव हुने गर्दछ। जब व्यक्तिले विपरीत र विषम परिस्थितिमा, चाहे त्यो पारिवारिक, वैश्विक र शारीरिक रूपमा किन नहोस्, यति बेला पनि सकारात्मक सोच सोच्दछ भने उसलाई तनावको अनुभूति हुँदैन। हामीले भन्न सक्छौँ यस्तो विषम परिस्थितिमा सकारात्मक सोच कसरी सोच्ने। हामीले कस्तो किसिमको इन्फर्मेसन लिइरहेका छौँ सारा दिनभरिमा, त्यसको आधारबाट विचारको निर्माण हुन्छ। देखेका कुराको आधारमा, सुनेका कुराको आधारमा, पढेका कुराको आधारमा र बोलेका कुराको आधारमा विचारको निर्माण हुन्छ। यदि हाम्रो सूचना पोजिटिभ, शक्तिशाली छ भने हाम्रो मनबाट सकारात्मक, पवित्र विचारहरूको सृजना हुन्छ र हामीले तनावलाई न्यूनीकरण गर्न सक्छौँ। यसको लागि हामीले आध्यात्मिक जीवनशैलीलाई अपनाउनु पर्ने हुन्छ। आध्यात्मिक जीवनशैली भन्नाले बिहान उठ्ने बित्तिकै मेडिटेसन गरौँ, असल विचार रचना गरौँ, किनकि विचारको सृजक हामी स्वयं हो। हामीले असल विचार सोचेर खुसीमा आउन पनि सक्छौँ र नकारात्मक, निरस, दुःखदायी विचार सोचेर तनावग्रस्त हुन पनि सक्छौँ। यो हाम्रै स्वतन्त्रताको कुरा हो। त्यसको लागि आध्यात्मिक जीवनशैलीले हाम्रा विचारहरूलाई, नकारात्मक, व्यर्थ, विषाक्त विचारहरूलाई मोडेर सकारात्मक, सर्वोच्च विचारतिर लैजान्छ। जब हामी बिहान उठेर मेडिटेसन गर्छौँ, मेडिटेसनमा नकारात्मक विचारलाई मोड्न सकिन्छ र सकारात्मक बनाउन सकिन्छ। मेडिटेसन भनेको नै विचारलाई मोड्ने पद्धति हो र मेडिटेसन गरिसकेपछि आध्यात्मिक जीवनशैली अनुसार हामी परमात्माको दिव्य वचन श्रवण गर्छौँ। जति परमात्माको शक्तिशाली सर्वोच्च बाणी रूपी इन्फर्मेसनलाई हामी आफ्नो मनमा भर्दछौँ, त्यति हामी पोजिटिभ विचार रचना गर्न समर्थ हुन्छौँ। यसै गरी दिनभरि पनि हामी कर्मयोगको आचरण गर्दछौँ, शुद्ध शाकाहारी भोजन ग्रहण गर्दछौँ र बेलुका पनि आफ्ना सबै कर्महरूको विश्लेषण गरेर परमात्मालाई आभार व्यक्त गर्दछौँ, कृतज्ञता व्यक्त गर्दछौँ र आफ्नो सबै कर्मलाई समेट्दछौँ र विश्राम गर्दछौँ। यस्तो किसिमको आध्यात्मिक जीवनशैलीबाट हाम्रो सबै विचारहरू पोजिटिभ हुन्छन् र हामीले तनावलाई व्यवस्थापन गर्न सक्दछौँ। किनकि बाह्य घटना, परिस्थिति, व्यक्तिका अभिव्यक्तिहरू हाम्रो कन्ट्रोलमा छैनन्। व्यक्ति, वस्तु, परिस्थिति हाम्रो कन्ट्रोलमा छैनन्। यदि हामीले ती परिस्थितिलाई कन्ट्रोल गर्न खोज्दछौँ भने हाम्रो मानसिक शक्ति, ऊर्जा क्षयीकरण हुँदै जान्छ र तनावग्रस्त हुन्छौँ। आदरणीय महानुभावहरू, श्रीमद् भगवत गीतामा अर्जुनलाई पनि नकारात्मक, व्यर्थ र कायरतापूर्ण मोहका विचारहरूले जब तनाव भयो, तब परमात्माको सत्य ज्ञान, सत्य साधनाका विधिहरूले तनावलाई मुक्त गरिदिनु भयो र अर्जुनले आफ्नो सत्य स्मृतिलाई प्राप्त गरे। यसै गरी यहाँहरूको जीवनमा पनि कुनै न कुनै रूपबाट, चाहे पारिवारिक रूपबाट, व्यक्तिगत वा मानसिक रूपबाट र वैश्विक रूपबाट आएको समस्याबाट या व्यावसायिक रूपबाट अवश्य पनि कुनै न कुनै बेला तनावको अनुभूति गर्नुभयो होला। यहाँहरूले पनि श्रीमद् भगवत गीताको दिव्य ज्ञानलाई श्रवण गरेर, त्यो ज्ञानलाई मनन चिन्तन गरेर, त्यो ज्ञानमा विश्वास गरेर परमात्माले बताएको आध्यात्मिक जीवनशैलीलाई जीवनमा अपनाएर तनावमुक्त जीवन व्यतीत गर्नुहुनेछ। यहाँहरूको जीवनमा सुख, शान्ति, आनन्द छाउनेछ भन्ने दिव्य आशा राख्दै
यस श्रृङ्खलामा यहाँहरूलाई आभार व्यक्त गर्दै आगामी श्रृङ्खलामा पनि पुनः भेट हुने बाचा गर्दै बिदा हुन्छौँ। हवस् त। ओम शान्ति।